श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदूराधिका कृष्णो भजेयं कुञ्जगामिनौ श्रीराधाकृष्ण भगवच्चरणकमलेभ्यो नमः। श्रीविष्णुचित्तकुलनन्दन कल्पवल्लीं श्रीरङ्गराज हरिचन्दन योगदृश्यम् साक्षात् क्षमां करुणया कमलामिमान्यं गोदामनन्य शरणः शरणं प्रपद्ये। श्रीगोदादेव्यै नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु। आज म हजुरका अगाडि एकजना अत्यन्त ठुली भक्त भगवान श्रीकृष्णकी अनन्य प्रेयसी जसलाई गोदा माता भनेर भनिन्छ उहाँकै विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। र आजको यो प्रसङ्गमा उहाँको चर्चा गर्नुपर्नेमा मुख्य कारण हजुरहरू सबैले देख्नु भएको छ, सुन्नु भएको छ। यो धनुर्मास अर्थात् यो पुष महिनामा श्री वैष्णव सम्प्रदायका जति पनि मन्दिरहरू छन्, जति पनि मठहरू छन्, आश्रमहरू छन्, ती सारा मठ मन्दिर आश्रमहरूमा 1 महिनासम्म पुषको सुरुदेखि लिएर पुषभरि 1 महिनासम्म धुमधामसँग गोदाजीका उत्सव मनाइन्छ। र गोदाजीले जुन तमिल भाषामा दिव्य प्रबन्ध लेख्नु भएको छ तिरुप्पावे भनेर जसलाई भनिन्छ तमिल भाषामा श्री व्रतम पनि भनिन्छ। र ती दिव्य प्रबन्धका व्याख्याहरू प्रत्येक मन्दिरमा हुन्छन्। हामीहरूले आजकल फेसबुकहरूमा पनि ती देखिरहेका छौँ, सुनिरहेका छौँ र अन्यत्र पनि ती बारम्बार आइरहन्छन्। किनभने प्रत्येक दिन तिनको चर्चा परिचर्चा हुने हुनाले ती आइरहेका हुन्छन्। र यो पुष महिनामा पनि जो पुषका 27 गते छन्, यी 27 गते विशेष उत्सवका दिन भनिन्छ। र भनिन्छ गोदाजीले साक्षात् परब्रह्म परमात्मा भगवान रङ्गनाथलाई नै आफ्ना पतिको रूपमा वरण गर्नुभएको थियो। र जसरी भगवती महालक्ष्मीजीले भगवान नारायणलाई पतिको रूपमा वरण गरिबक्स्यो, जसरी भगवती राधाजीले भगवान श्रीकृष्णलाई वरण गरिबक्सेको थियो, त्यसै गरी गोदा माताजीले पनि भगवान नारायणलाई नै आफ्नो पतिको रूपमा वर्ण गर्नुभयो, भगवान श्रीकृष्णलाई नै पतिको रूपमा उहाँले वर्ण गर्नुभएको थियो। र तिनै परम पावन दिनको सम्झनामा यस 27 गते विशेष उत्सवहरू ती प्रत्येक मन्दिरहरूमा मनाइन्छन्, गरिन्छन्। र भनिन्छ कि जो गोदा देवी हुनुहुन्छ उहाँ विष्णु चित्त भन्ने एकजना ठुला वैदिक विद्वान हुनुहुन्थ्यो। श्री वैष्णव सम्प्रदायमा 12 जना आलवारहरूका नाम प्रसिद्ध छन्। आलवार भनेको भगवत प्रेममा जो तल्लीन हुनुभएको हो, भगवत प्रेममा जो लीन हुनुहुन्छ र सारा बाह्य संसारलाई भुलेर, बाह्य प्रपञ्चलाई भुलेर जो परमात्मामै चित्तवृत्तिलाई जसले समर्पित गर्नुभएको हुन्छ, त्यस्ता महान जो साधकहरू, महाभागवत जो अनन्य प्रेमीहरू हुनुहुन्छ, त्यस्ता प्रेमीहरू जसलाई आलवार भनिन्छ, जो 12 जना आलवारहरू हुनुहुन्छ। र ती मध्येमा गोदा माताजी पनि एकजना आलवार हुनुहुन्छ। र उहाँको पिता विष्णु चित्त जो महान वैदिक ठुलो विद्वान हुनुहुन्थ्यो, ज्यादै ठुलो भागवत भक्त हुनुहुन्थ्यो, उहाँ पनि आलवार भित्र पर्नुहुन्छ। र प्रसिद्ध छ गोदाजीका चरित्रहरू जताततै यहाँ फैलिएका छन्। र उहाँको विषयमा भनिन्छ उहाँ तुलसीको वनबाट अथवा तुलसीको जंगलबाट प्रकट हुनुभएको हो। त्यसै कारणले उहाँलाई पृथ्वी देवीको अवतार पनि भनिन्छ। सत्यभामा जीको स्वरूप पनि उहाँलाई मानिएको छ, भनिएको छ। र यसरी तुलसी वनबाट उहाँ उत्पन्न हुनुभएको हुनाले र विष्णु चित्त स्वामीजीले उहाँलाई भेट्नु भएको हुनाले विष्णु चित्तकी पुत्रीका रूपमा उहाँको प्रसिद्धि छ। र त्यसै गरी पृथ्वीकी कन्याको रूपमा पनि उहाँको प्रसिद्धि छ। पृथ्वीको अवतारै हुनुहुन्छ। र भगवान नारायणसँग, भगवान श्रीकृष्णसँग उहाँको विवाह भएको हुनाले उहाँलाई रङ्ग नायकी भनेर पनि भनिएको छ।
रंगनाथ जो भगवान भइबक्सिन्छ उहाँकी प्रेयसी हुनुभएको हुनाले उहाँलाई रंगनायकी भनेर भनिन्छ। त्यसै कारणले जति पनि स्तोत्रहरूमा उहाँका नामहरू आउँछन्, उहाँका लीलाहरूको जो वर्णन गरिन्छ ती सबै वर्णनमा उहाँलाई रंगनायकीको रूपमा चित्रण गरिएको छ। र तमिल भाषामा आण्डाल पनि भनेर उहाँलाई भनिन्छ। आण्डाल रंगनायकी भनेर पनि उहाँको नाम आएको छ। र कल्याणहरू जो गोरखपुर गीता प्रेस गोरखपुरबाट जो कल्याणमा भक्त चरिताङ्कहरू निक्लेका थिए त्यसमा आण्डाल रंगनायकी भनेर गोदाजीको दिव्य चर्चा त्यहाँ गरिएको छ, उहाँको जीवनी त्यहाँ प्रस्तुत गरिएको छ। र आज म यिनै प्रसंग पारेर गोदाजीका दिव्य उत्कर्षहरूको वर्णन गर्न लागेको छु। यद्यपि उहाँका जीवन चरित्रहरू हजुरहरूले सबै सुनिसक्नु भएको छ, जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यस कारणले म आज जीवन चरित्रतिर त्यति जान्न र उहाँको उत्कर्ष के हो त्यो उत्कर्ष म बताउन चाहन्छु। र ती उत्कर्षहरूमा पनि श्री वैष्णव सम्प्रदायका अत्यन्त महान प्रकाण्ड जो विद्वान हुनुभयो वेदान्त देशिक स्वामीजी र वेदान्त स्वामी देशिक स्वामीजीले गोदाजीका स्तुतिहरू गर्दाखेरि जस्ता जस्ता प्रसंगहरू उठाएर जस्ता जस्ता उत्कर्षहरूद्वारा उहाँको महिमा गान गर्नुभएको छ। म पनि तिनै सूत्रलाई पक्रेर तिनै मार्गलाई पक्रेर उहाँको चित्रण गर्न अगाडि आएको छु। र मेरो मुख्य वर्णनको आधार वेदान्त देशिक स्वामीजी नै हुनुहुन्छ, जसलाई वेंकटनाथ पनि भनेर भनिन्छ। उहाँकै आधारलाई पक्रेर म अगाडि बढ्न चाहन्छु। र गोदा माताजीको प्रार्थनामा भनिएको छ, नमस्ते रंगनायक्यै यद भ्रू विभ्रम भेदतः ईशेषी तव्य वैषम्य निम्नोन्नतमिदम जगत। रंगनायकी भगवान रंगनाथकी जो प्रेयसी हुनुहुन्छ गोदाजी, उहाँलाई हामी बारम्बार नमस्कार गर्छौं। किनभने जुन गोदाजीका भ्रू विभ्रम भनेको जो आँखी भौँहरू जो चम्किन्छन् त्यसकै कारणले गर्दाखेरि ईशेषी तव्य वैषम्य निम्नोन्नतम र यसरी भगवान जो परमात्मा नारायण भइबक्सिन्छ र परमात्माले यो संसारको सृष्टि गरिबक्सिन्छ, त्यो गोदाजीको आश्रय लिएर नै यो जगतको सृष्टि गरिबक्सेको हो। त्यस कारणले यो जगत निम्नोन्नत छ, कतै अग्लो कतै उच्च भएको छ भनेर यो भनिन्छ। र श्री वैष्णव सम्प्रदायमा यी उहाँका जन्म मितिहरू सम्बन्धी प्रसंगहरू अथवा उहाँका प्राकट्य दिवसका प्रसंगहरू पनि उठाइएका छन् र भनिएको छ, कर्कटे पूर्व फल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्री रंगनायकीम। र भनिएको छ कर्कट राशिमा पूर्व फाल्गुनी नक्षत्रमा तुलसीको वनबाट तुलसीको जंगलमा जो उत्पन्न हुनुभएको थियो पाण्डे देशमा, त्यसकी जो विश्वम्भराम भनेर भनेको छ, विश्वम्भरा भनेको पृथ्वीको नाम हो र पृथ्वीको जो अवतार पृथ्वीको जो स्वरूप हुनुहुन्छ, यस्तै जो रंगनायकी अथवा रंगनाथ भगवानको जो प्रेयसी हुनुहुन्छ त्यस्ती गोदाजीलाई गोदाम वन्दे, हामी गोदाजीको वन्दना गर्छौं, उहाँको स्तुति गर्छौं। र गोदाजी भक्तिको कति माथिल्लो कोटीमा हुनुहुन्छ, जस्तो हामीहरूले भागवतमा पढ्छौं। राधाजीको भक्तिको जो चरम उत्कर्ष भागवतमा देखाइएको छ र त्यसै गरी अरू भक्तहरूका पनि जो उत्कर्ष देखाइएका छन्। र गोदाजीको त्यो भक्तिको उत्कर्ष राधाजीकै कोटीको त्यो उत्कर्ष हो, महान उत्कर्ष हो। त त्यसकारणले उहाँको विषयमा भनिएको छ, नीला तुङ्गस्तन तट गिरितटी सुप्तमोद्वद्य कृष्णम पारार्थ्यं संस्कृति शतशिखा सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सृजि विगलितं निगलितं या बलात्कृत्य भुङ्क्ते गोदास्तस्यै नम इदमिदं भूयैवास्तु भूयः। उहाँको स्तुति गर्दाखेरि भनिन्छ, नीला तुङ्गस्तन गिरितटिम सुप्त उत्पत्ति कृष्णम। भगवान श्याम सुन्दर श्रीकृष्ण जो नीला देवीको क्रोडमा काखमा जो शयन गरिबक्सेको छ, त्यस्तो भगवानलाई उद्बोध्य सुप्तम कृष्णम उद्बोध्य, त्यस्तो भगवानलाई जगाएर, त्यस्तो भगवानलाई जगाउनुको प्रसंग यहाँ उहाँका गोदाजीका जो दिव्य प्रबन्ध छन् र ती तिरुप्पावी जो प्रबन्ध छन्, ती प्रबन्धमा उहाँले तिनै दिव्य प्रसंगहरूको वर्णन गर्नुभएको छ। भगवानका उत्थापनका प्रसंगहरू, भगवानका गोचारणका प्रसंगहरू, सारा यिनै वृन्दावनका भगवानका जो दिव्य लीलाहरू छन् तिनै दिव्य लीलाहरूको प्रसंग उहाँले चाहिँ उठाउनु भएको छ आफ्ना प्रबन्धमा। त्यसै कारणले भनिएको छ, नीला तुङ्गस्तन गिरितटिम सुप्तम
कृष्णम उत्पद्य, अर्थात नीला देवीको काखमा जो भगवान शयन गरिबक्सेको छ, आफ्नो शिर राखेर जो भगवान सुतिबक्सेको छ र त्यस्तो भगवानलाई बिहान जो उठाएर स्वम प्रारार्थिम श्रुति सत शिखा सिद्धम भनेको सारा वेदहरूले जुन परमात्माको परमोच्चता प्रकट गरेका छन् र जीव जो परमात्माको अधीनमा छ र जीव परमात्माको सेवक हो, परमात्माको अंश हो र अंशी स्वरूप भगवान वैबक्षिन्छ भनेर वेदले जो बताएका छन् त्यो कुरा अध्यापयन्ती भनेको सबैलाई सिकाउँदै, सबैलाई सिकाएर स्वच्छिष्टायाम सज निगलितम या बलात्कृत्य भुङ्क्ते, भगवती गोदाजीले जुन आफूले माला धारण गर्नुभएको थियो र पछि जो भगवानलाई समर्पण गर्नुभयो, अत्यन्त प्रेमको उद्रेकले गर्दाखेरि भगवानलाई जो उहाँले समर्पण गर्नुभएको थियो र त्यस्तो ती मालालाई लिएर जो फेरि धारणा गर्नुहुन्छ, त्यस्तै भएकी गोदास तस्मै नम इदमिदम भोय एवास्तु भोयः, त्यस्ती गोदा देवीलाई हामी बारम्बार नमस्कार गर्छौं र उहाँप्रति हाम्रो नमस्कार सधैँ रहिरहोस्। उहाँलाई बारम्बार प्रणति छ, बारम्बार हामी नमस्कार गर्छौं र हामी उहाँसँग प्रार्थना गर्छौं, हे माताजी, हे गोदाम्बाजी, त्यो हजुरले जुन किसिमको प्रेमा भक्ति भगवान प्रति जो प्राप्त गर्नुभयो, भगवान श्रीकृष्णको हजुर जो अनन्य भक्त हुनुभयो, हजुरले कृपा गर्नुभयो भने हाम्रा हृदयमा पनि त्यस्तो किसिमको प्रेमको उद्रेक, त्यस्तो किसिमको भक्तिको उद्रेक, त्यस्तो प्रेमको पराकाष्ठाको स्थिति हामीलाई पनि प्राप्त होस् र यस किसिमले उहाँसँग यस्तो किसिमको दिव्य प्रार्थना जो गरिन्छ र भनिएको छ गोदाजीको विषयमा, उहाँ आफै भगवानका साथमा विवाह गर्न भनेर सवारी भएको थियो, भगवान भएको ठाउँमा सवारी भएको थियो र भगवानले गोदाजीलाई सहज रूपमा स्वीकार गरिबक्सेको थियो गोदाम्बालाई भन्ने यी सारा प्रसिद्धिहरू छन्। त्यसै कारणले त्यो अलौकिक भक्त गोदाजी हुनुहुन्छ र यिनै गोदाजीका दिव्य रहस्यहरू बुझेर एकजना नेपालका संस्कृत कविले पनि भन्नुभएको छ, यो पुष महिनाको वर्णन गर्दाखेरि, यो हेमन्त ऋतुको वर्णन गर्दाखेरि त्यहाँ भनिएको छ एउटा सुन्दर कवितामा, या विष्णु चित्तस्य सुता पुरा गोदा विधान वनजा तुलस्याहं सा कृष्णमाप्तुं व्रतमा चचार यस्मिन् धनुष्ये सुकृति समासः। यी पौष मास अत्यन्त पुण्यवान छन्, अत्यन्त महान छन्, अत्यन्त पवित्र छन्। किन पौष मास यति पवित्र भए? यद्यपि पौष मासमा अरू कुनै पनि शुभ कर्महरू त्यति गरिँदैनन्, धेरै हुँदैनन्, तर त्यति हुँदा हुँदै पनि यी पौष मासलाई सर्वश्रेष्ठ मास किन भनियो, सर्वश्रेष्ठ महिना किन भनियो र यी हेमन्त ऋतुलाई सर्वश्रेष्ठ ऋतु किन भनियो भन्ने कुरामा नेपाली कविले यहाँ युक्तिहरू देखाउनु भएको छ। यहाँ विष्णु चित्तस्य पुरा सुता पुराभूत, जो विष्णु चित्तकी पुत्री, पहिले विष्णु चित्तकी पुत्री हुनुभयो, गोदा नाम भएकी, वनजा तुलस्या जो तुलसीको वनबाट प्रकट हुनुभएको थियो र विष्णु चित्तलाईले जसलाई पालन पोषण गर्नुभएको थियो, पुत्री भावमा जसले सेवा गर्नुभएको थियो, त्यस्ती भगवती गोदाजीले सा कृष्ण माप्तुम व्रतमा चचार र यसरी भगवान श्रीकृष्णलाई पतिको रूपमा प्राप्त गर्नका लागि उहाँले जुन व्रत गर्नुभयो, यसमिन् धनुष्ये मासी भनेको जुन धनु मासमा अर्थात जो पुष महिनामा, त्यसै कारणले स मास भनेको ती पुष महिना भनेको सुकृति अत्यन्त पुण्यवान छन्। यसमिन् धनुष्ये सुकृति समासः, सुकृतिको अर्थ हुन्छ अत्यन्त पुण्यात्मा। त्यस कारणले पुष महिना भन्दा पुण्यात्मा महिना, पुण्यात्मा मासहरू कुनै हुन सक्दैनन्, किनभने गोदाजीले यिनै पौष मासमा नै भगवानको आराधना गरेर, उपासना गरेर, भगवानको सेवा गरेर भगवान श्रीकृष्णलाई प्रसन्न गराउनु भएको हुनाले उहाँ यी मास पनि धन्य धन्य भए, यी मास पनि कृतकृत्य भए र यसरी गोदाजीको यो दिव्य जो उत्कर्ष छ र त्यही उत्कर्षलाई लिएर नि वेदान्त देशिक स्वामीजीले जुन दिव्य स्तुतिहरू गर्नुभयो र तिनी स्तुतिको उल्लेख गर्दै म उहाँका दिव्य गुणहरूको चर्चा परिचर्चा गर्न चाहन्छु। श्री विष्णु चित्त कुलनन्दन कल्पवल्लीम, विष्णु चित्त स्वामीजीको जो कुल छन्, त्यो विष्णु चित्त स्वामीजीका कुल रूपी जो नन्दन वन छन्, ती नन्दन वनमा कल्पवल्ली जस्तो, कल्प वृक्ष जस्तो हुनुभएको
कल्प वृक्षका लहरा जस्तो हुनुभएको श्री रंगराज हरिचन्दन योग दृश्याम। रंगनाथ भगवानलाई समर्पण गर्ने जो हरिचन्दन छन् अर्थात् जो श्रीखण्डका चन्दन छन्, ती श्रीखण्डका चन्दन धारणा गर्दाखेरि भगवान जस्तो देखिबक्सिन्छ, अत्यन्त सुन्दर भगवानका जो स्वरूप देखिन्छन् त्यस्ती भएकी जो त्यस्तो देखिने गोदाजी साक्षात क्षमाम, जो साक्षात क्षमाको जो अवतार हुनुहुन्छ, जो शान्तिको अवतार हुनुहुन्छ, जो सहनशीलताको अवतार हुनुहुन्छ र करुणाया कमला अभिमान्य। जसरी भगवती महालक्ष्मीजी करुणा अवतार होइबक्सिन्छ, भगवती महालक्ष्मीजीलाई जसरी करुणा मूर्तिको रूपमा शास्त्रले चिन्तन गरेका छन् त्यसै गरी गोदाजीको पनि चिन्तन गरेका छन्। त्यसकारणले मानु अर्को लक्ष्मीजी नै गोदाजी हुनुहुन्छ कि त्यस्ती अनन्य शरण, त्यस्ती भएकी गोदाजीलाई अनन्य शरण भनेको अर्को कसैको पनि आश्रय नगरिकन अहम शरणम प्रपद्ये, म शरणमा पर्न चाहन्छु। गोदाजी मेरो आश्रय हुनुहुन्छ, उहाँको दिव्य कृपा प्रसाद प्राप्त भयो भने अवश्य पनि मलाई भगवत चरणारविन्दमा त्यो दिव्य प्रेम प्राप्त हुनेछ, पराभक्ति प्राप्त हुनेछ। र उहाँ गोदाजीका ती दिव्य प्रसंगहरूको चर्चा गर्दै भन्नुहुन्छ कृष्णान्वयेन ददतिम यमुनानुभावम तीर्थेर यथापद बगाह्य सरस्वतीं ते गोदे विकस्वरदियां भवती कटाक्षत स्फुरन्ति मकरन्दमुच कविनाम। हे माताजी, हे गोदाम्बाजी, हजुरको जसले सम्झना गर्नुहुन्छ, जसले हजुरको नाम मात्र लिनुहुन्छ भने पनि उहाँका जिब्राबाट कविताहरू प्रकट हुन थाल्छन्। सारा भगवानका परम पावन गुणहरूले परिपूर्ण भएका दिव्य रसमय कविताहरू प्रकट हुन थाल्छन्। कृष्णान्वयेन ददतिम यमुना अनुभावम। भगवान श्याम सुन्दर श्याम वर्णको होइबक्सिन्छ, यमुनाजी पनि श्याम वर्णकी हुनुहुन्छ र यसरी गोदाजीको पनि सम्पर्क भगवानसँग भएको हुनाले यसरी यमुनाका वर्ण पनि गोदाजीले प्राप्त गर्नुभएको छ। तीर्थेर यथावत अवगाह्य सरस्वतीं ते। र यसरी फेरि यसरी वाणी जसको स्तुति गर्दाखेरि वाणीहरू प्रकट हुन्छन्, सरासरी प्रकट हुन्छन्, त्यस अर्थमा गोदाजी सरस्वती स्वरूप पनि हुनुहुन्छ। गोदे विकस्वरदियां भवती कटाक्षत। त्यसकारणले हे गोदा माताजी, हजुरको कृपा कटाक्ष प्राप्त भयो भने जस्तो सुकै व्यक्ति होस् उसले चाहिँ यदि हजुरको स्तुति गर्न खोज्यो अथवा भगवान श्रीकृष्णको स्तुति गर्न खोज्यो भने वाचस्फुरन्ति मकरन्द मुच कवीनाम। कवीनाम मकरन्द मुच वाचस्फुरन्ति। कविहरूका मुखबाट, कविहरूका जिब्राबाट मकरन्द भनेको दिव्य आनन्दमय रसमय स्तुतिहरू स्फुरन्ति, वाचस्फुरन्ति, त्यस्ता वचनहरू स्फुरित हुन थाल्छन्, त्यस्ता वचनहरू प्रकट हुन थाल्छन्। र कवि अगाडि वर्णन गर्नुहुन्छ, हे माताजी, हे गोदाजी, हजुर कति महान भइबक्सिन्छ भन्नुहुन्छ। दिग्दक्षिणापि परिपक्त्रिम पुण्य लभ्यात्। जब हजुर भारतवर्षको दक्षिण दिशामा प्रकट हुनुभयो, यद्यपि ती दक्षिण दिशा हुन् तर परिपक्त्रिम पुण्य लभ्यात्, तर ती दक्षिण दिशाले कति महान पुण्य गरेका रहेछन्, जुन पुण्यको प्रभावले गर्दा सर्वोत्तरा भवती देवी तव अवतारात्। हजुरको अवतार त्यहाँ भएको हुनाले, हजुर त्यहाँ जन्मिनु भएको हुनाले दक्षिण दिशा पनि के भयो त भन्दा सर्वोत्तरा, सबभन्दा उत्तरका भए, अर्थात् सर्वश्रेष्ठ। उत्तरको अर्थ हुन्छ श्रेष्ठ। संस्कृतमा उत्तर शब्दको अर्थ श्रेष्ठ भन्ने मानिन्छ। र यसरी यद्यपि बाहिर भौतिक रूपमा हेर्दाखेरि यो दिग विभाग हेर्दाखेरि त दक्षिण दिशामा हजुर प्रकट हुनु भएको हो, तर हजुरको अवतारले गर्दाखेरि दक्षिण दिशा सर्वश्रेष्ठ भए र द्रविड देश दक्षिण भारत त्यति प्रसिद्ध भए, त्यति महान भए, त्यसलाई महान बनाउने सारा योगदान भनेको हजुरको हो। यत्रैव रंगपतिना बहुमान पूर्वम। जुन दक्षिण दिशामा रंगपति भगवान, रंगनाथ भगवान, नारायणले भगवान श्रीकृष्णले बहुमान पूर्व अत्यन्त सम्मान गरेर निन्द्रारुणापि विहितम नियतम निहिता कटा। यद्यपि भगवान रंगनाथ शयन गरिबक्सेको छ, भगवानका दिव्य श्री विग्रह शयन मुद्रामा त्यहाँ चाहिँ
राज भएका छन्। तर त्यस्तो यसरी नेत्रालु भगवान भए तापनि भगवानले श्रद्धा गरिबक्सेर हजुर त्यहाँ चाहिँ जन्म लिन सवारी भएको हुनाले, हजुरले त्यहाँ जन्म लिनु भएको हुनाले नेत्रालु भगवानले पनि सधैँ शयनमा राज गरिबक्सने भगवानले पनि कटाक्ष निहिता सधैँ ती कटाक्ष आफ्ना नेत्रहरू त्यहीमै निहिता उनको राखिदिबक्सिन्छ। सधैँ भगवान त्यही नै हेरिबक्सिन्छ र यसरी साक्षात परब्रह्म परमात्मा भगवानलाई श्रीकृष्णलाई आकर्षित गर्ने जो दिव्य क्षमता त्यो हजुरमा मात्र छ, अरू कसैमा हुन सक्दैन। र कवि अगाडि वर्णन गर्दै भन्नुहुन्छ, प्रायेण देवी भवती व्यपदेश योगात् गोदावरी जगदिदं पयसा पुनीते यस्यां समेत्य समयेषु चिरं निवासात् भागीरथी प्रभृतयोऽपि भवन्ति पुण्याः। र हे माता गोदाजी, भगवान रंगनाथ जहाँ राज गरिबक्सेको छ, जो गोदावरी नदी हुनुहुन्छ, अत्यन्त पवित्र गोदावरी नदी, ती गोदावरी भन्ने जो नदी हुनुहुन्छ, ती गोदावरीमा हजुरको नाम पनि गोदा हो र ती नदीको नाम गोदावरी हो। र ती गोदा हजुरसँग गोदा भन्ने यो जो नामको अंश छन्, यसको सम्बन्ध भएको हुनाले गोदावरीले के गर्नुहुन्छ, पयसा जगत इदम पुनाति, आफ्ना जलले सारा संसारलाई नै पवित्र गराइदिनुहुन्छ गोदावरीले। र गोदावरीमा त्यो पावनता कसरी आयो, गोदावरी त्यति पवित्र किन हुनुभयो त भन्दाखेरि हजुरका नामका एकादेश, हजुरका नाम गोदा हुन्, नदी गोदावरी हुनुहुन्छ। हजुरको नामको ती दुईटा अक्षर गोदा भन्ने नाम यसरी गोदावरीमा पनि मिसिएका हुनाले यसरी दिव्य शक्ति गोदावरी नदीले प्राप्त गर्नुभयो र उहाँको यस्तो उत्कर्ष त्यहाँ भयो। अगाडि कवि भन्नुहुन्छ, यस्यां समेत्य समयेषु चिरं निवासात् भागीरथी प्रभृतयोऽपि भवन्ति पुण्याः। कवि बताउनुहुन्छ, गंगा आदि गरेका जति पनि पवित्र नदीहरू हुनुहुन्छ, उहाँहरू सबै गोदावरीको दर्शन गर्न मात्र जानुहुन्छ अरे र गोदावरी सँगै केही समय उहाँहरू बस्नुहुन्छ अरे, लामो समयसम्म उहाँहरू बस्नुहुन्छ अरे। र त्यही निवासले गर्दाखेरि, गोदावरीको सम्पर्कले गर्दाखेरि गंगाजीहरू पनि त्यस्तो महान हुनुभयो, विश्वविख्यात हुनुभयो, जुन गंगाजीलाई भगवान शंकरजीले आफ्नो शिरमा धारणा गरिबक्सेको छ। र गंगाजीको त्यत्रो उत्कर्ष कसरी भयो त भन्दाखेरि गोदाजीको संगतले, गोदावरी नदीको संगतले गर्दाखेरि, गोदावरी नदीसँग उहाँहरूको मिलन भएको हुनाले, उहाँहरू भेट्न भनेर जानु भएको हुनाले, यसरी गोदावरीको दर्शन गर्न भनेर जानु भएको हुनाले गंगा आदि नदीहरू त्यस्तो पवित्र हुनुभयो। कवि अगाडि गोदाजीका दिव्य चरित्रहरूको उत्कर्ष बताउँदै भन्नुहुन्छ, नागेशय सुतनु पक्षी रथ कथम ते जात स्वयंवर पति पुरुष पुराणम एवं विदा समुचितम प्रणयम भवत्या संदर्शयन्ति परिहास गिर सखीना। हजुरका सखीहरू हजुरसँग ठट्टा गर्नुहुन्छ अरे। कस्तो ठट्टा हजुरका सखीहरू भन्दा, ना हे सुतनु अत्यन्त सुन्दर शरीर भएकी हे गोदाजी, हजुरको पति कस्तो नागेश भनेको सर्पमाथि शयन गरिबक्सिन्छ, भगवान नारायण शेषशाही होइबक्सिन्छ। अनि पक्षी रथ गरुडजी जुन भगवानको वाहन हुनुहुन्छ, त्यस्तो भगवान पनि ते स्वयंवर पति तेहे पुरुष पुराण स्वयंवर पति कथम जात। त्यस्ता पुराण पुरुष, त्यस्ता पुराना त्यस्ता पुरुष भगवान पनि हजुरको स्वयंवरको पति, अर्थात् हजुरले स्वयं गरेर पति कसरी बनाउन सक्नुभयो, कसरी पतिको रूपमा हजुरले वर्ण गर्नुभयो। यसरी सखीहरू ठट्टा गर्नुहुन्छ। एवं विदा समुचितम प्रणयम भवत्या, यस्ता किसिमका अत्यन्त आनन्ददायी जो वचन छन्, सखीहरूका जो वाणी छन्, प्रणयपूर्वक प्रेमपूर्वकका वाणीहरू, ती सन्दर्शयन्ति परिहास गिर सखीना। र सखीहरूका यी वाणीहरूले त्यही प्रणयम सन्दर्शयन्ति, भगवान प्रति हजुरको जो प्रेम छ, अनन्य अनुराग छ, जो प्रेमा भक्ति छ, जो साध्य भक्ति छ, त्यसलाई प्रदर्शन गरिरहेका छन्। त यसरी चाहिँ देखाइरहेका छन्। त त्यस कारणले हजुर हे माताजी, हे गोदाम्बाजी, हजुर त भक्ति शिरोमणि होइबक्सिन्छ, भक्तिमा सर्वश्रेष्ठ होइबक्सिन्छ, भक्तहरूको हजुर त मुकुट स्वरूप होइबक्सिन्छ।
अगाडि कवि बताउनुहुन्छ, हे माताजी गोदाजी, हजुरले जुन माला भगवानलाई समर्पण गर्नुभयो, यद्यपि भगवानसँग वैजयन्ती माला हुनुहुन्छ, आमोदपत्यपि सदा हृदयङ्गमापि रागान्वितापि ललितापि गुणोत्तरापि मौली स्रजा तव मुकुन्द किरीट भाजा गोदे भवत्य धरिता खलु वैजयन्ती। हे गोदे, हे गोदामाजे, यद्यपि भगवान की जो वैजयन्ती माला हुनुहुन्छ अत्यन्त आमोदवती, अत्यन्त भगवानलाई आनन्द दिनेवाला हुनुहुन्छ र हृदयङ्गमापि सधैँ भगवानका पक्षस्थलमा ती वैजयन्ती माला रहनुहुन्छ र रागान्वितापि अत्यन्त रागले प्रेमले परिपूर्ण भएको पनि हुनुहुन्छ र ललितापि अत्यन्त ललित पनि हुनुहुन्छ, गुणोत्तरापि सर्वश्रेष्ठ गुणले परिपूर्ण भएको हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि मौली सजा तब मुकुन्द किरीट भाजा, तर हजुरले समर्पण गरिएकी जुन माला छिन् र ती माला मौली सजा भगवानले आफ्नो मौलीमा जो धारणा गरिबक्सिन्छ र तिनले गर्दा वैजयन्ती खलु अधरिता भवती, वैजयन्ती माला पनि अधरिमा तलतिर खस्किनुहुन्छ अरे। हजुरले समर्पण गरेका मालाका अगाडि त वैजयन्ती मालाको पनि कुनै ठूलो महत्व रहँदैन रे। यसरी भगवानकी त्यस्ती अत्यन्त प्रिय वैजयन्ती माला भन्दा पनि हजुरले समर्पण गरेकी मालाको जो उत्कर्ष छ त्यो हजुरको अनन्य प्रेमको त्यो प्रतीक हो, अनन्य प्रेमको स्वरूप हो। र हे माताजी, हजुरको यस्ता जुन भक्ति छन्, यी भक्तिका अलिकति लेस भए पनि हामीहरूलाई प्राप्त भएदेखि हामी कति खुसी हुन्छौँ, हामी कति धन्य हुन्छौँ, कृतकृत्य हुन्छौँ। र भन्नुहुन्छ अगाडि कवि, रङ्गेश्वरस्य तव च प्रणयानुबन्धात् अन्योन्यमाल्य परिवृत्तिमभीष्टुवन्तः वाचालयन्ति वसुधे रसिकास्त्रिलोकीम् न्यूनाधिकत्व समता विषयर्विवादै। ठुला रसिक कविहरू सधैँ चर्चा परिचर्चा गरिरहनुहुन्छ अरे, वाद विवाद गरिरहनुहुन्छ अरे। के को विषयमा वाद विवाद गर्नुहुन्छ? ती महान कविहरूले, ती महान भागवतहरूले भन्दाखेरि र हजुरको र रङ्गनाथ भगवानको जो प्रेमको अनुबन्ध हो, अर्थात् जो प्रेम प्रणयानुबन्ध, अर्थात् जुन हजुरको प्रेमको उत्कर्ष हो र त्यो प्रेमको उत्कर्ष कहाँ देखियो त? हजुरले भगवानलाई समर्पण गरिबक्सियो, माला गर्नुभयो र भगवानले हजुरलाई समर्पण गरिबक्सियो र अन्योन्य माल्य परिवृत्ति र यसरी परस्परमा एउटाले अर्कालाई माला समर्पण गर्ने, अर्काले अर्कालाई समर्पण गर्ने र यसरी पालैसँग जो हजुरले लीला गर्नुहुन्छ त्यसको स्तुति गर्दै गर्दै, हे वसुदे, हे गोदा माताजी, रसिकहरूले यसरी न्यूनाधिकत्व भगवानले माला लगाइबक्सिँदाखेरि बढी सुहाएको छ कि गोदा माताजीले लगाउँदाखेरि बढी सुहाएको छ कि अथवा दुवैको उत्तिकै सुहाएको छ कि अथवा भगवान माथि होइबक्सिन्छ कि अथवा गोदा माताजी माथि होइबक्सिन्छ भन्ने यी विवादहरू, यी चर्चा परिचर्चा जो छन् तिनकै चर्चा गरेर रसिकहरूले त्रिलोकम वाचालयन्ति, सारा त्रिलोकीलाई नै मुखरित बनाउनु भएको छ, त्रिलोकीलाई नै अत्यन्त दिव्य बनाउनु भएको छ, सुशोभित बनाउनु भएको छ। अगाडि कवि वर्णन गर्नुहुन्छ, दुर्वादल प्रतिमाया तव देह कान्त्या गोरोचना रुचिरया च रुच्यन्दिराया आसित अनुज्झित शिखा बल कण्ठ शोभम माङ्गल्यदं प्रणमतां मधुवैरिगात्रम। दुर्वादल प्रतिमाया, हजुरका शरीर कस्ता छन्? दुर्वादल जस्ता, दुवाका मुनाहरू जस्ता हजुरका शरीरका कान्ति त्यस्ता छन्। गोरोचना र भगवती महालक्ष्मीजीका शरीर कस्ता छन्? गोरोचना रुचि र गोरोचना जस्तै अत्यन्त श्वेत वर्ण छन्, सुन्दर, अत्यन्त धवलित उज्जवल वर्ण छन्। र हजुर र भगवती महालक्ष्मीजीका ती शरीरका जो कान्ति छन् र ती कान्ति जब भगवानको शरीरसँग गएर मिसिन्छन्, आशित अनुज्जित शिखा बल कण्ठ शोभम, त्यतिखेर कस्तो देखिन्छ त भन्दाखेरि
शिखावल भनेको जो मुजुरहरू छन् त्यो मुजुरका विभिन्न थरीका प्वाखहरू जो हुन्छन्, कुनै प्वाखहरूमा त्यहाँ सेतो रंग पनि कतै हुन्छ, फेरि श्याम वर्णको पनि हुन्छ, झिलिमिली रंग जसरी हुन्छ र एउटा विचित्र शोभा जो मुजुरका प्वाखहरूमा देखिन्छ। र यसरी माङ्गल्यदम प्रणमताम मधुबैरी गात्रम, त्यसरी हजुर र भगवती महालक्ष्मीजीका दिव्य ती शरीरका कान्ति भगवानका शरीरमा गएर त्यो सम्मिलित हुँदाखेरि अत्यन्त मंगल प्रदान गर्ने हुन्छन्, अत्यन्त दिव्य हुन्छन् र यसरी चाहिँ अलौकिक शोभा त्यहाँ देखा पर्छ। कवि अगाडि बताउनुहुन्छ, गोदे गुणैरपनैन प्रणता पराधान भुक्षेपएव तव भोगरसानुकूलहम् कर्मानुबन्धि फलदान रतस्य भर्तु स्वातन्त्र दुर्व्यसन मर्म विदा निधानम। हे गोदा, हे माताजी र ईश्वरका हजुरका जो दिव्य गुण छन् र हजुर यस्तो सहनशील भइबक्सिन्छ, भक्तहरूले कुनै गल्ती गरे, कुनै अपराध गरे भने पनि हजुर आफ्ना ती प्रेमी भक्तहरूको अपराधलाई सारा माफ गरिबक्सिन्छ। र हजुर यति दयालु हुनुहुन्छ र हजुरले 100 भ्रू विक्षेप गर्ने बित्तिकै अर्थात् हजुरले हेर्ने दिने बित्तिकै भक्तहरूले सारा ऐश्वर्य पनि प्राप्त गर्न सक्नुहुन्छ। कर्मानुबन्धी फलदान र तस्य भर्तु, र भगवानले हजुरले भनेका सारा कुरा जो स्वीकार गरिबक्सिन्छ भगवान श्रीकृष्ण, भगवान रङ्गनाथ, स्वतन्त्र दुर्व्यसन मर्म विदा निधानम। र त्यसपछि अब ती भक्तहरूका सारा वासनाहरू समाप्त भएका हुनाले, भगवत वासना भन्दा इतर सम्पूर्ण वासनाहरू समाप्त भएका हुनाले उहाँहरूले परम त्यो आनन्दको अनुभूति गर्नुहुन्छ, भगवानको प्रेमको पराकाष्ठाको अनुभूति गर्नुहुन्छ। र त्यस्तो अनुभूति गराउनमा हे गोदा माताजी हजुर अत्यन्त महान भइबक्सिन्छ, सर्वश्रेष्ठ हजुर भइबक्सिन्छ। त्यस कारणले माताजी म हजुरको शरणमा परेको छु। कवि अगाडि वर्णन गर्नुहुन्छ र फेरि चतुश्लोकीमा कवि वर्णन गर्दै भन्नुहुन्छ, नित्याभूषा निगम शिरसा निसमो तुङ्ग वार्ता कान्तो यस्या कच विलुलितै कामको माल्य रत्नैः सुत्या यस्या श्रुति शुभगया सुप्रभाता धरित्री शैषा देवी सकल जननी सिञ्चतां माम अपाङ्गैः नित्याभूषा निगम वचसाम। र यसरी वेद वाणीहरूका गहना हजुर गहना स्वरूप हुनुहुन्छ र हजुरका जो पति भगवान रङ्गनाथ भइबक्सिन्छ, भगवान श्याम सुन्दर श्री कृष्ण भइबक्सिन्छ, पचो बिलुलितै कामको माल्य रत्नै। र यसरी हजुरका जो केशहरू फिजिएका हुन्छन् र हजुरले जो दिव्य माल्य जो धारणा गर्नुभएको हुन्छ, भगवान अत्यन्त आकर्षित भइबक्सिन्छ हजुरको त्यो शरीरलाई देखेर। सुत्या यस्या श्रुति शुभगया, र हजुरका दिव्य जो सुक्ति छन्, हजुरले बताउनु भएका बनाउनु भएका जो सुक्तिहरू छन्, जो प्रबन्ध छन्, ती दिव्य सुक्तिहरू जो श्रुति शुभगया, जसलाई वेदका सौभाग्य भनेर भनिन्छ, वेदका दिव्य उत्कर्ष भनेर भनिन्छ। र जुन हजुरले सुक्ति बनाउनु भएको हुनाले वेद पनि अत्यन्त भाग्यवान भएका थिए र ती मन्त्र पढेर, ती हजुरले बताएका ती प्रबन्ध पढेर धरित्री सुप्रभाता, ती सुनेर पृथ्वी देवी पनि सुप्रभाता हुनुभयो। अर्थात् पृथ्वी देवी बिहान जब उज्यालो हुन्छ त्यतिखेर जब यी गाथाहरू पढिन्छन्, पृथ्वी देवी हर्षले गदगद हुनुहुन्छ। शैषा देवी सकल जननी, यस्ती सम्पूर्ण चराचरकी जो माता हुनुहुन्छ गोदा देवी, माम अपाङ्गै सिञ्चता, मलाई यसो हेरेर मतिर दृष्टि लगाएर, यसो नजर लगाएर म माथि दिव्य कृपा गर्नुहोस् र म पनि यो संसार बन्धनबाट पार जान सकौं, भगवानमा दिव्य त्यो प्रेम प्राप्त गर्न सकौं, त्यो अनुराग प्राप्त गर्न सकौं, त्यो प्रेमको पराकाष्ठा प्राप्त गर्न सकौं। हे माताजी, हे गोदाजी, हजुर त साधारण हुनुहुन्न, हजुर त विलक्षण लक्ष्मीजी नै हुनुहुन्छ, लक्ष्मीजीकै अर्को स्वरूप हुनुहुन्छ। र भन्नुहुन्छ, म वर्णन गर्दै अगाडि कवि, माता चेत तुलसी पिता यदि तव श्री विष्णु चित्तो महान भ्राता चेत यदि शेखर प्रियतम श्रीरङ्गधामा यदि ज्ञातारस्तनया त्वदुक्ति सरसस्तन्येन सम्वर्धिता गोदा देवी कथं तुमन्य सुलभा साधारण श्रीरसी।
हजुरलाई साधारण लक्ष्मी त भन्नै मिल्दैन, हजुर त अलौकिक लक्ष्मी हुनुहुन्छ। किन? माता चाहिँ तुलसी, हजुरकी माता त तुलसी हुनुहुन्छ, किनभने हजुर तुलसीको वनबाट प्रकट हुनुभएको थियो। विष्णु चित्त जो महान वैदिक विद्वान हुनुहुन्छ, अनन्य प्रेमी भक्त हुनुहुन्छ भगवानको, र त्यस्ता जो विष्णु चित्त आलवार हजुरको पिता हुनुहुन्छ। र हजुरका बन्धु बान्धव दाजुभाइ को हुनुहुन्छ, हजुरको भाइ को हुनुहुन्छ त? भ्राता यति शेखर भनेको स्वामीजी रामानु स्वामीजी हुनुहुन्छ। र हजुरको प्रियतम को होइबक्सिन्छ? साक्षात परब्रह्म परमात्मा भगवान श्रीकृष्ण रङ्गनाथ होइबक्सिन्छ। र अब हजुरका ज्ञातिहरू बन्धु बान्धवहरू को हुनुहुन्छ? तोतुक्ति सरस स्तन्येन, हजुरले बताउनु भएका जो दिव्य प्रबन्ध छन्, ती प्रबन्ध रूपी स्तनपान गरेर सम्वर्धिता भनेको सारा बढेका भक्तहरू नै हजुरका ज्ञातिहरू अर्थात् बन्धु बान्धवहरू हुनुहुन्छ। त्यसकारणले हे गोदा देवी, हजुर अनन्य सुलभा साधारणा कथम श्रेयसी, हजुर अनन्य सुलभा भनेको सबैले जान्न सक्ने, सबैले बुझ्न सक्ने साधारण लक्ष्मी त कहाँ हुनुहुन्छ र? हजुर त विलक्षण लक्ष्मी स्वरूप हुनुहुन्छ, अनन्य लक्ष्मी स्वरूप हुनुहुन्छ। त त्यस कारणले हे माताजी, हे गोदा माता, म हजुरलाई बारम्बार स्तुति गर्छु। कल्पादो हरिणा स्वयं जनहितम दृष्टैव सर्वात्मनाम प्रोक्तम स्वस्य च कीर्तनम प्रपदनम सस्मै प्रसूनार्पणम सर्वेषां प्रकटं विधातु मनुष्यं सिद्धं विनद्ये पुरे जातां वैदिक विष्णु चित्त तनयां गोदाम उदारां स्तुमः। म उदार चित्त भएकी माता गोदाजीको स्तुति गर्छु। कस्तो गोदाजीको स्तुति गर्छु? कल्पादो हरिणा स्वयं, सृष्टिको सुरुमा नि परमात्माले मेरा भक्तहरूले मलाई प्राप्त गर्न सकुन्, मेरो दिव्य अलौकिक स्वरूपको साक्षात्कार गर्न सकुन् भनेर भगवानले आफैले उपायहरू बताइबक्स्यो। सुमै प्रसूनार्पणम, फूल इत्यादिको माध्यमद्वारा, कीर्तन आदिको माध्यमद्वारा, शरणागति आदिको माध्यमद्वारा मेरा भक्तहरूले मलाई प्राप्त गर्न सकुन् र संसार बन्धनबाट मुक्त हुन सकुन् भनेर साक्षात परमात्माले आफ्नो श्रीमुखबाट जो आज्ञा भएको थियो। र ती कुरा त शास्त्रहरूमा थिए, वेदहरूमा थिए, र तिनै कुरा प्रकट गर्नका लागि धन्वी नब्बे नाम गरेको शहरमा, दक्षिण भारतमा धन्वी नब्बे नाम गरेका जुन पुर छन्, र ती पुरमा जुन हजुर विष्णु चित्त महान जो वैदिक हुनुहुन्थ्यो, ठुलो विद्वान हुनुहुन्थ्यो वेदको, त्यस्ता विष्णु चित्तकी पुत्रीको रूपमा जो हजुर प्रकट हुनुभयो, त्यस्तै उदार स्वरूप हुनुभएकी हजुरको हामीहरू स्तुमको बारम्बार स्तुति गर्छौं। हजुरको कृपा दृष्टि हामी माथि परोस् र हामी पनि हजुरको दिव्य करुणा प्राप्त गरेर हजुर जस्तै दिव्य प्रेम भक्तिको उत्कर्ष प्राप्त गर्न सकौं। आको तस्य परिस्क्रियाम अनुपमाम आसे वनम चक्षुषो आनन्दस्य परम्पराम अनुगुणाम आरास शैलेषितो आराम शैलेषितो तद्दुर्मध्य किरीट कोटि घटित स्वच्छिष्ट कस्तूरिका नाल्यामोद समेतात्म विभवान गोदाम उदाराम उदार स्वरूप भएकी गोदाजीलाई स्तुति गर्छौं। किनभने जुन गोदाजीको दर्शन गर्दाखेरि आँखाहरू तृप्त हुन्छन्, आँखामा चाहिँ अमृतको वर्षा भए जस्तो, अमृतको शीतलता प्राप्त भए जस्तो। र जुन गोदाजी हजुरको दर्शन गरेर भगवान शैलेश परब्रह्म परमात्मा भगवान नारायण पनि कृतकृत्य होइबक्सिन्छ, तृप्त होइबक्सिन्छ। तद्दुर्मध्य किरीट कोटि घटित स्वच्छिष्ट कस्तूरिका, हजुरले जुन दिव्य चन्दनहरू धारणा गरिबक्सेको छ भगवान नारायण, त्यो हजुरले धारणा गरेका बक्सेका ती चन्दनहरू धारणा गरेर जो कृतकृत्य होइबक्सिन्छ, र दिव्य हजुरले धारणा गरेका माला धारणा गर्न पाएर भगवान आफूलाई धन्य धन्य ठानिबक्सिन्छ, कृतकृत्य ठानिबक्सिन्छ परमात्मा। र माल्य मोद समेधितात्म विभागाम, र यसरी ती दिव्य माल्य भगवान लाई समर्पण गर्ने सम्पूर्ण विश्व ब्रह्माण्डका ऐश्वर्यहरूलाई, वैभवलाई जुन हजुरले समेट्नु भएको छ, यस्तै उदार चित्त भएकी गोदाम स्तुम भनेको गोदादेवीको स्तुम भनेको हामीहरू स्तुति गर्छौं, बारम्बार स्तुति गर्छौं। र कवि अगाडि भन्नुहुन्छ मादृशा किञ्चन त्राण बद्ध कङ्कण पाणये विष्णु चित्त तनु जाए गोदाए नित्य मङ्गलम। म जस्तो अकिञ्चन भक्तको त्राण भनेको रक्षा गर्नका लागि बद्ध कङ्कण जसले कम्बर कसी बक्सेको छ,
जसले यसरी हात उठाइबक्सेको छ। यस्ती विष्णुचित्त तनु जाए विष्णुचित्त ब्राह्मणकी जो कन्या हुनुहुन्छ यस्ती गोदालाई नित्य मङ्गलम नित्य मङ्गल छ। विष्णुचित्त कति भाग्यवान हुनुहुन्छ, किनभने त्यस्ती अलौकिक भक्तिकी प्रतिमा स्वरूप गोदाजीलाई प्राप्त गर्नुभयो। र फेरि प्रार्थना गरिएको छ, श्रीमते विष्णुचित्ताय मनोनन्दन हेतवे श्रीमते विष्णुचित्तार्य मनोनन्दन हेतवे नन्दन नन्दन सुन्दर्यै गोदायै नित्य मङ्गलम। गोदाजीको सधैँ मङ्गल होस्, हामी मङ्गलको कामना गर्छौँ। कस्तो श्रीमती जो ऐश्वर्यशालिनी हुनुहुन्छ र जो विष्णुचित्तार्य हुनुहुन्छ, विष्णुचित्त जो विद्वान हुनुहुन्छ र उहाँको मनोनन्दन उहाँको मनलाई जसले आनन्दित बनाइदिनु भएको थियो। विष्णुचित्त जुन गोदाजीलाई पुत्रीका रूपमा प्राप्त गरेर कृत्य हुनुभएको थियो। त्यस्ती नन्दन नन्दन सुन्दर्यै नन्दन नन्दन भगवान श्रीकृष्णकी सुन्दरी हुनुभएको गोदायै भनेको गोदाजीलाई नित्य मङ्गलम सधैँ मङ्गल होस् र उहाँको कृपाले हामी सबैलाई पनि मङ्गल होस्, यो संसारको सबैको मङ्गल होस्। त त्यसकारणले कर्कटे पूर्व फाल्गुन्याम जो कर्कट त्यो राशिमा पूर्व फाल्गुनीमा तुलसीको वनबाट प्रकट हुनुभएको थियो र पाण्डे देशमा जो विश्वम्भरा साक्षात पृथ्वीदेवी नै हुनुहुन्छ। यस्ती रङ्गनाथ भगवानकी जो नायकी भगवान श्रीकृष्णकी जो नायकी हुनुहुन्छ, प्रेयसी हुनुहुन्छ भगवती गोदाजीलाई वन्दे हामीहरू वन्दना गर्छौँ। यसरी कविले जो प्रार्थना गर्नुभएको छ। र आदरणीय सज्जनवृन्द, हजुरहरूका अगाडि मैले यसरी चाहिँ वेदान्त देशिक वेंकटनाथ स्वामीजीका जो दिव्य प्रबन्धहरूबाट केही श्लोकहरू लिएर स्तोत्रका केही अंशहरू लिएर हजुरको अगाडि जो मैले व्याख्या प्रस्तुत गरेँ, जो सुनाएँ र यसबाट हजुरहरू पनि अत्यन्त प्रसन्न हुनुहुनेछ, कृतकृत्य हुनुहुनेछ। र मैले यी प्रसङ्ग आज उठाएको एउटा त अब यो 27 गते उहाँका दिव्य मङ्गल दिवस हुन् र धुमधामसँग उत्सवका साथ उहाँका दिव्य मङ्गल दिवस मनाइन्छन् र आफ्ना वाणीलाई पवित्र गराउनका लागि र गोदाजीका दिव्य चर्चाद्वारा हृदयका सम्पूर्ण मलहरू वासनाहरू समाप्त हुन् र यी वाणी पनि पवित्र हुन्, भगवती सरस्वतीजी कृपा गरिबक्सुन् भनेर यसरी उहाँका दिव्य चरित्रहरूको वर्णन सुनाए। र यति नै भनेर आज म हजुरहरूको अगाडि विश्राम लिन चाहन्छु।